परमेश्वरलाई धन्यवाद यहाँहरू सबलाई जय मसीह। म तपाईँको आफ्नै भाइ युवराज फेरि पनि आजको रेगुलर बाइबल अध्ययन गर्ने क्रममा उपस्थित भइसकेको छु। मत्तीको पुस्तक 10 अध्याय त्यसको 1 देखि लगेर आज म तपाईँलाई 42 पदसम्म पढ्दैछु। त्यहाँ शीर्षक छ 12 चेलाका सेवा कार्यहरू भनेर लेखेको छ। 10 अध्यायको 1 पदबाट म सुरु गर्दैछु। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्लभता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 चेलाहरूका नाउँ यी हुन्। पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियाका छोरा याकुब र तिनका भाइ यहुन्ना, फिलिप र बारथोलमाई, थोमा र कर उठाउने मत्ती, अल्फायसका छोरा याकुब र थिदियस, सिमोन कनारी र यहुदा इस्करियोत जसले येशूलाई पक्राइदियो। येशूले यी 12 चेलालाई यसो भनी आज्ञा दिनुभई पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाओ र सामरियाका सहरमा नपस, तर इसरायल जातिका हराएका भेडाहरू कहाँ जाओ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई अशुद्ध पार, भूत लागेकाहरूलाई निकाल, तिनीहरूले सित्तैमा पायौ सित्तैमा देऊ, तिमीहरू आफ्नो पटुकामा सुन चाँदी र तामाको सिक्का नबोक, यात्राको निम्ति झोली 2 जो दौरा जुत्ता लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। जुन सहर कि गाउँमा तिमीहरू पस्छौ त्यहाँको योग्य छ भने खोज र त्यसबाट विदा नभएसम्म त्यहीँ बस, त्यस घरभित्र पस्दा अभिवादन गर, त्यो घर अयोग्य छ भने तिमीहरूको शान्ति त्यस घरमा जाओस्, तर त्यो अयोग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीमै फर्केर आओस्। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुन्नेन भने त्यस घर अथवा सहरबाट निस्कँदा आफ्नो खुट्टाको धुलो टक्ट्याओ। साँच्चै म तिमीलाई भन्दछु, न्यायको दिनमा त्यो सहरको दशाभन्दा बरु सदम र गमराको हालत बढी स्थानीय हुनेछ। हेर, म तिमीहरूलाई बाँसाहरूका बिचमा भेडाझै पठाउनेछु, यसकारण तिमीहरू सर्पझै चनाखो र ढुकुरझै निर्दोष हो, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिनेछन् र तिमीहरूका सभाघरमा तिमीहरूलाई कोरा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकका सामुने खडा हुन गराइनेछौ र तिमीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। र तर जब तिमीहरूलाई पक्राइदिनेछन् तब कसरी र के बोलाउला भने फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीलाई बताउनेछु, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ तर तिमीहरूका पिताका आत्मा तिमीहरूमा बोलाइनु हुनेछ। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बुवाले छोरा छोरीलाई र छोराछोरीहरू आमा बुवाका विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लगाउनेछन्। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। जब तिमीहरूलाई एउटा सहरमा सताउँछन् तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इसरायलका सबै सहरहरू डुलिसकेका हुनेछौ। चेला आफ्ना गुरुभन्दा र कमर आफ्ना मालिकभन्दा श्रेष्ठ हुँदैन, चेला आफ्ना गुरु जस्तो र कमर आफ्नो मालिक जस्तो हुनु यथेष्ट छ। यदि तिमीहरूले घरका मालिकलाई नै बालबिजुल भनेका छन् भने उनका परिवारहरूलाई झन् कति बढी भन्लान्। यसकारण तिनीहरूसँग नडराओ, किनभने डाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीलाई अन्धकारमा भन्दछु त्यो तिमीले उज्यालोमा भनिदेऊ,
जे तिमीहरूले कानमा सुन्छौ त्यो घरमा धुरीमा बाट प्रचार गर। तिनीहरूसँग नडराओ। जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्ने डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? र तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ र म पनि उसलाई स्वीकार हुनेछु, हुने मेरा पिताको सामुने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसका सामुने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने इन्कार गर्नेछु। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउन होइन तर तरबार चलाउन म आएको हुँ। किनकि म मानिसलाई उसका बुवाको विरुद्धमा र छोराछोरीलाई उसको आमाको विरुद्धमा, बुहारीलाई उसकी सासुको विरुद्धमा गनगन गनाउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवारभित्रकै हुनेछन्। जसले मलाई भन्दा बढी आफ्नो बुवा वा आमालाई प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन। जसले मलाई भन्दा बढी आफ्नो छोरा वा छोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउने त्यो बचाउनेछ। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनुहुनेमा ग्रहण गर्नेछ। अगमवक्ताहरूलाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला भने मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीलाई भन्दछु त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। पढेको वचनबाट यहाँहरू सबैलाई आशिष मिलेको होस्। हवस् त, जय मसीह।